पटक पटक फोन काट्दाखेरि बुझ्नु पर्दैन मान्छे बिजी छ भनेर। को बोल्नु भएको तपाईँ? मैले आफ्नो हस्बेन्डलाई कल गर्न पनि तपाईँको पर्मिसन लिनु। ए तपाईँले मेरो कल काट्नु भएको? अरूको फोन दिनुहोस् यसलाई। दिनुहोस् त छिटो। हेलो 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 हेलो। लो कहाँ गएछ फेरि? मेरो फोन फेरि यहीँ छोडिदिएछ। शिट। सरी। को हो त्यो? को कसको कुरा गरे? तिम्रो फोन उठाउने नि, अरु को हुनु? ए ऊ सुमन के त हाम्रो अफिसको। त्यसले मलाई के भनेको थाहा छ? फोन काटिसकेपछि कति फोन गरिरहेको रे त्यसले मलाई त्यस्तो भन्ने हो? एउटा सोमत पनि छैन रहेछ। त्यस्तो भने तिमीलाई? त्यसले त्यस्तो भने? भेटेको बेला मैले जानेको छु। हाय यश। ओ हाय। एक्कासी कहाँ निस्केको तिमी? के काम थियो र त्यस्तो इमर्जेन्सी? मैले कति कल गरेँ, कल नै लागेन तिम्रो। के भयो? केही प्रब्लम? केही छैन। बाइ द वे मिट माई वाइफ मधु। हाय। हस पछि कुरा गरौँला है। ढिलो भयो जाऊँ न। कहिले काहीँ त हामीसँग पनि खाना खाए हुन्छ नि। खाली अफिस अफिस अफिसको खाना। मेरो हातको खाना त तिमीले बिर्सिसक्यो होला। तिम्रो हातको खाना नखाएको पनि धेरै भयो। के बनाएको छौ? तिमीलाई मन पर्ने तरकारी। तरकारीमा के? करेला। के गरेको? मैले त त्यो बिग्रेको होला भनेर मिलाइदिनु खोजे। केही पनि बिग्रेको छैन ल। बिग्रिया छ। मिलाइदिन। के? मिलाइदिन। के? मिलाइदिन। के? मिलाइदिन। भरे। पछाडि खुस्किया छ। Come in. के भयो? त्यस्तो केही होइन। बस न। बस न बस। तिमी ठिक छौ? चोट पनि लागेछ। मनको चोट सहने बानी भइसक्यो। यो त के हो र? तै पनि अलि सन्चो भएर आएको भए मलाई खुसी लाग्थ्यो आज।
बिहा भएको कुरा किन मसँग लुकायो? पर्सनल लाइफको बारेमा तिमीले पनि कहिले सोधेनौ र मैले पनि कहिले भन्ने मौका पाइनँ। अनि यो सबले मलाई के बित्छ सोचेनौ? के? What do you mean? मतलब you don't have feelings for me? Wait. मलाई किन भनिनौ? यो भन्ने कुरा हो र? यो महसुस गर्ने कुरा होइन? यदि तिमीले र मैले बिताएको समयलाई तिमी प्रेम ठान्दैछौ भने तिमी गलत छौ। बिर्स्यौ तिमीले भनेको थियो नि बिजनेस पार्टनर बन्न आएको हुँ, लाइफ पार्टनर होइन। म मान्दिन। त्यो तिम्रो भुल हुनेछ। यश आई लभ यु। म मधुलाई माया गर्छु। अफिसको एनिभर्सरीमा त मधु याद आएन? बेहोस थिएँ म त्यतिखेर के भयो मलाई केही याद छैन। म त्यो सब बिर्सन चाहन्छु। म यहाँसम्म ल्याएर छोड्ने मान्छेलाई बिर्सन दिने छैन। समाउने बेला समायो, अब छोड भन्छ। गेट आउट। यश प्लिज, म तिमीलाई छोडेर जान सक्दिनँ। किन जान सक्दिनौ? आउ। यति चाँडो कन्ट्रोल भएन तिमीलाई? आर यु ओके? के भयो? म त्यो सब बिर्सन चाहन्छु। बरु हिजोको मेरो बिजनेस जुन सिचुएसनमा थियो त्यो सिचुएसन फेस गर्न सक्छु। तर न तिम्रो मलाई इन्फर्मेसन सेयर चाहिन्छ न तिमी चाहिन्छ। तिमी जान सक्छौ।